अर्को पनि जाहेरी लिएर चाहिँ नवलपरासीमा गएको भन्ने पनि समाचारहरू आइरहेका छन्। त्यसमा पनि हामी प्रवेश गरौँ न। सर्वप्रथम अब के हुन्छ? अब अहिले तपाईँको नवलपरासी, भोलि नेपालगञ्ज होला, भोलि नेपालको अरू कुनै पार्टमा होला होइन, त्यसरी चाहिँ गर्न पाइँदैन। त्यसरी मुद्दा चल्नै सक्दैन। हाम्रो कानुनले के भन्छ भने एउटै विषयमा दुईटा मुद्दा, एउटै व्यक्तिलाई एउटै विषयमा दुई पटक मुद्दा चलाइने छैन अथवा दुईटा अदालतमा मुद्दा चलाइने छैन भन्ने कानुनी व्यवस्था छ। कुनै झुठा प्रमाण बनाउने वा झुठा परिस्थिति सिर्जना गर्न लगाउने कुनै झुठा लिखत वा विद्युतीय अभिलेख चाहिँ विद्युतीय अभिलेख बनाउन वा कुनै लिखत वा विद्युतीय अभिलेखमा झुठा कुरा जनाउन हुँदैन। यस्तो गर्ने मान्छेलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना, झुठा उजुरी पनि दिन पाइएन। कानुनको इग्नोरेन्स हुँदैन। हेर्नुहोस् होइन, मलाई चाहिँ यो थाहा थिएन, यो माइनरको कुरा मैले त बोलेर गरेको भने त्यो पाइँदैन। हेर्नुहोस् 20 वर्षभन्दा तल बिहा गर्नु नै त्यो क्राइम हो। हेर्नुहोस्, किनभने हाम्रो कानुनले केटा केटी दुईजनै 20 वर्ष भएको हुनुपर्छ। 219 ले के भन्दैछ भने 10 देखि 12 वर्षसम्म कैद र 4 लाखसम्म जरिवाना। 219 को तपाईँको घले समातेको भोलिपल्ट प्रेस कन्फरेन्स गरिदिने, मान्छेलाई तपाईँहरू जस्तै टेलिभिजनमा लगेर देखाइदिने, अनि उसको त सोसियली त सबै सक्यो नि त। महिलाले चाहिँ कुनै प्रमाण चाहिँ त्यहाँ दिनु परेन अहिलेको अवस्थामा। अब जाहेरी दिँदाखेरि मुखले बोल्यो भने जे बोल्यो भयो। अब के हुन्छ? 7 दिनको म्याद थप गरिएको छ होइन। अब यो प्रक्रियाहरू कसरी अगाडि? अब प्रक्रिया त तपाईँको 25 दिनसम्म म्याद थप्न सक्छ प्रहरीले। उहाँले सरेन्डर गर्नु भएको छ होइन, त्यो राम्रो, त्यो सरेन्डर गर्नुभएको छ, त्यो सरकारलाई सहयोग गरेको, यो एउटा प्लस पोइन्ट भन्छु म। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला नायक पल शाह जिल्ला प्रहरी कार्यालय तनहुँमा पुगेर उनले आत्मसमर्पण गरेका छन् र अहिले जिल्ला अदालत तनहुँले नायक पल शाहलाई हिरासतमा राखेर अनुसन्धान गर्न 7 दिनको म्याद दिएको छ। अर्थात् यति बेला जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा पल शाह छन्। यसै बीचमा अर्को समाचार पनि आएको छ। ती गायिका बहिनीले जुन जबरजस्ती करणीको प्रसङ्ग उठाएर त्यहाँ जाहेरी दिएकी थिइन् र अहिले जसरी मुद्दा अगाडि बढेको छ, तिनै गायिका बहिनीले अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अर्को किटानी जाहेरी लिएर नवलपरासीको गैँडाकोट पुगिन् भन्ने समाचार पनि आएको छ। यसरी 2 ठाउँ या 3 ठाउँमा हामीले जाहेरी दिन मिल्छ कि मिल्दैन, त्यस्ता जाहेरीहरू दर्ता हुन्छन् कि हुँदैनन् त कारण त्यहाँ के देखाइएको छ भने गैँडाकोट रिसोर्टमा सुटिङको बहाना बनाएर 1 दिनको सुटिङ थियो भने थप अर्को दिन पनि राखेर मलाई जबरजस्ती करणी गरियो भन्ने जाहेरीमा उल्लेख छ। आफन्तका साथमा त्यहाँ पुगेकी थिइन् भन्ने समाचार आएको छ। यसरी जाहेरी दिन मिल्छ कि मिल्दैन र सँगसँगै अहिले यो घटनामा पल शाह र ती गायिका बहिनीको यो घटनामा जुन जोडिएर आएका पात्रहरू छन्, ती पात्रहरूको विरुद्धमा उजुरी दिन मिल्छ कि मिल्दैन, त्यस्ता व्यक्तिहरूलाई कानुनले केही व्यवस्थाहरू, सजायको व्यवस्थाहरू गरेको छ कि छैन अथवा के छ, आज हामी समग्रमा अब के हुन्छ यही विषय प्रसङ्गलाई उठान गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ डिएलए नेपालका केन्द्रीय सचिव अधिवक्ता खड्गबहादुर बुढाथोकी सुभाष। बुढाथोकीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। आराम हुनुहुन्छ? ठिक छ, धेरै दिनपछि भेट भयो हाम्रो। ओके, विगतमा हामीले कुराकानीहरू गरेका थियौँ, यस्तै परिस्थितिहरू जब आउँथे। अब अहिले पनि त्यस्तै परिस्थिति आयो बुढाथोकीजी। एकजना गायिका बहिनीले जबरजस्ती करणी सम्बन्धी मुद्दा अहिले यो अभिनेता अथवा नायक, चलचित्रमा नायकको रूपमा प्राय गरिकन अभिनय गर्ने कलाकार पल शाह विरुद्धको प्रसङ्ग त छँदैछ। अहिले हिरासतमा छ होइन। यो चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा छन् र जिल्ला अदालत तनहुँले पनि 7 दिनको चाहिँ म्याद दिएको छ। ओके, यो एउटा पाटो छँदैछ। यही पाटोबाट म सुरु गर्छु। उनले आज आत्मसमर्पण गरेका छन्, त्यसपछि फेरि त्यो अर्को पनि जाहेरी लिएर चाहिँ नवलपरासीमा गएको भन्ने पनि समाचारहरू आइरहेका छन्। त्यसमा पनि हामी प्रवेश गरौँ न। सर्वप्रथम अब के हुन्छ? मैले अहिले तनहुँबाट नै सुरु गरेँ। ओके, अब के हुन्छ भने तपाईँको घटना जुन ठाउँमा घट्यो
घटनास्थल मुचुल्काहरू तयार हुन्छ त्यहाँको स्थानीय प्रहरीले उजुरी भनेको तपाईँको 3 प्रकारले दिन सकिन्छ। तपाईँको यो फौजदारी अभियोगमा एउटा जो भिक्टिम हो उसैले दिन पायो, अर्को प्रहरीले कुनै सूचनाबाट थाहा पायो त्यसरी दिन पायो, अथवा कोही नागरिकले यहाँ यो क्राइम भइराखेको छ है भनेर पनि इन्फर्मेसन दिन सक्छन्। यो जाहेरी दरखास्त आफैमा कम्प्लिट होइन, त्यसलाई अन्य प्रमाणहरूले चाहिँ त्यसलाई के गर्नुपर्छ त जस्टिफाई गर्नुपर्छ। अब एउटै विषयमा प्रहरी कार्यालय तपाईँको नवलपरासी त्योभन्दा पहिला नै उहाँले तनहुमा मुद्दा दिइसक्नु भएको छ। तनहुको प्रहरीले नै यो मुद्दालाई इन्भेस्टिगेसन गर्ने हो। अब आज पलजीले जुन गिरफ्तारी दिनुभएको छ कानुनसँग भाग्ने कुरा पनि भएन, भागेर यो उपाय पनि हुँदैन होइन, तर दुईतिर चाहिँ त्यसरी दिन पाइँदैन। अब के हुन्छ, 7 दिनको म्याद थप गरिएको छ होइन, अब यो प्रक्रियाहरू कसरी अगाडि अब प्रक्रिया त तपाईँको 25 दिनसम्म म्याद थप्न सक्छ प्रहरीले। इन्भेस्टिगेसनहरू अब तपाईँको भोलि मेडिकली प्रुफ गर्नुपर्ने होला होइन, त्यसपछि त्यहाँको कुनै साक्षीहरू हुन सक्छन्, सरकारी गवाहहरू हुन सक्छ। अब त्यो घटना कसरी घट्यो यो चाहिँ नेपाल सरकारले तपाईँको अधिकारी यो तपाईँको अधिकार प्राप्त अधिकारीहरूले इन्भेस्टिगेसनको पिरियड हो, तपाईँको 25 दिनसम्म चाहिँ तपाईँको उहाँहरूले राखेर इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ। जस्तो पल शाह चाहिँ 3-4 दिन जति चाहिँ प्रहरीबाट लुकीछिपी बस्नुभयो होइन, उहाँले त्यस पश्चात आत्मसमर्पण गर्नुभयो। यो लुकीछिपी बसेकोमा पनि त्यस्तो केही विशेष कानुनी त्यस्तो केही छैन सजायको? अब लुकीछिपी बसेको त अब कसरी भन्ने होइन, उहाँलाई अब मान्छेलाई एक्कासी यत्रो ठुलो एलिगेसन आए पछाडि मान्छे अभियसली आत्तिन्छ, घर परिवारमा सरसल्लाह हुनसक्छ होइन। अब भागेर त उपाय छैन, उहाँले पलले त आज भए पनि गर्नु पर्थ्यो, भोलि भए पनि गर्नुपर्छ, 10 वर्ष पछाडि भए पनि। यो त तपाईँको सरकारवादी फौजदारी मुद्दा हो, उहाँले त सरेन्डर नगरे त उपाय नै छैन। यो उहाँले सरेन्डर गर्नु भएको छ होइन, त्यो राम्रो, राम्रो, त्यो सरेन्डर गर्नुभएको छ, त्यो सरकारलाई सहयोग गरेको, यो एउटा प्लस पोइन्ट भन्छु म। यो प्लस पोइन्ट नै हुन्छ। अब मैले फेरि पनि त्यहाँ जोडेँ, जस्तो विभिन्न ठाउँमा र विभिन्न पटक चाहिँ जबरजस्ती करणी भएको छ भनेर महिलाले ती ठाउँ अनुसार कुनै एउटा जिल्लामा होला, अर्को पटक करणी हुँदा अर्को जिल्लामा होला, किनभने पटक पटक करणी भनिएको छ नि त। ती प्रत्येक जुन ठाउँमा भए प्रत्येक जिल्लाका सम्बन्धित ठाउँमा गएर चाहिँ उजुरी दिन मिल्दैन, त्यो सम्भव छैन हजुर। के छ भने तपाईँको एउटै एलिगेसनमा पटक पटक त्यो उहाँलाई जुन खालको एलिगेसन लगाएको छ त्यो मल्टिपल टाइम विभिन्न ठाउँमा हुनसक्छ हेर्नुहोस् होइन। उहाँले चाहिँ मलाई यसरी गर्नुभयो भनेर त्यो एउटा जहाँ घटना घटेको छ, लास्ट जहाँ घटना घटेको छ त्यो ठाउँलाई मान्ने हेर्नुहोस्। अब अहिले तपाईँको नवलपरासी, भोलि नेपालगञ्ज होला, भोलि नेपालको अरू कुनै पार्टमा होला होइन, त्यसरी चाहिँ गर्न पाइँदैन, त्यसरी मुद्दा चल्नै सक्दैन। र मलाई लाग्छ पहिला नै जहाँ जाहेरी दरखास्त दर्ता भएको छ त्यही जाहेरी दरखास्त अनुसार चाहिँ तपाईँको यो मुद्दामा इन्भेस्टिगेसन हुन्छ। अर्को मलाई लाग्दैन अर्को चाहिँ यही विषयमा अर्को ठाउँमा पनि मुद्दा दर्ता होला भनेर। भनेको यसको जति इन्भेस्टिगेसन गर्ने हो यो जिल्ला प्रहरी कार्यालय तनहुले नै गर्छ। तनहु अहिले एब्सोल्युट राइट उसैको हो। अनि गैंडा कोर्टमा पनि भयो अरे नि त? होइन, दर्ता भएको छैन, मैले सुने, हामी बुझ्छौँ भने आज दर्ता गर्न सक्दैन प्रहरीले? दर्ता त अब एउटै विषयमा उता मुद्दा चल्दा त कसरी दर्ता गर्ने त? त्यो प्रहरीले गर्ने सम्भावना छैन। तर प्रहरी अधिकारीको समाचारमा आएको अनुसार है, प्रहरी अधिकारीको भनाइलाई समाचारका कुरालाई उद्धृत गरेर अहिले भन्ने हो भने चाहिँ त्यहाँ के लेखिएको छ भने समाचारमा है, अब कति सत्य हो, प्रहरी अधिकारीले चाहिँ हामी पहिला सुरु बुझ्छौँ, छानबिन गर्छौँ, बुझ्छौँ, अनि मात्रै दर्ता गर्ने नगर्ने अवस्थामा पुग्छौँ भनेर भन्नुभयो भन्नेसम्मका समाचार आएको छ। यो भनाइलाई चाहिँ कसरी बुझ्छ? त्यो भनेको उता दर्ता भएको छ कि छैन, तनहुमा यो जाहेरी दर्ता भएको छ कि छैन हामी यसलाई बुझ्छौँ एकचोटि होइन। यो विषयमा चाहिँ अब उहाँहरूले पनि त सरकारी वकिलको राय लिनुपर्ने होला। अब उहाँहरू प्रहरी आफैले त एकैचोटि गर्न सक्नुहुन्न, किनभने उहाँले पनि मान्छे पक्रेको 24 घण्टाभित्र त अदालत समक्ष लानु पर्यो, हाजिर गराउनु पर्यो। गैंडा कोर्टले पनि त्यहाँ प्रहरीले त पहिला अदालतको अनुमति लिनु पर्यो नि त उहाँलाई पक्रिनलाई। अनि अदालतले त म्याद थप्ने नथप्ने कुरा त्यही त भनेको। इन्भेस्टिगेसन गर्नको लागि त अलरेडी उहाँले सरेन्डर गरिसक्नुभयो, त्यो विषयमा त एक ठाउँमा मुद्दा चलिरहेछ भनेपछि सेम एउटै इस्युमा त कसरी हुनसक्छ? त्यो हुँदैन, त्यो सम्भावना छैन। यो जे जति कुराहरू आएको छन् यी बकवासको रूपमा लिँदा हुन्छ? बकवासमै त त्यो भाषामा ठ्याक्कै प्रयोग गर्न चाहिन्न, तर यो हुँदैन, यो सम्भावना एक ठाउँ मात्रै। भनेपछि ती बहिनी चाहिँ आफन्त सहित पुग्दाखेरि उहाँहरूसँग पनि त वकिलहरू थिए होला नि, कानुनी सल्लाहकारहरू थिए होला नि, के आधारमा गए? त्यही के आधार त होला नि त त्यहाँ। अब यस्तो हुन्छ तपाईँको यो फौजदारी मुद्दा होइन, फौजदारी मुद्दा तपाईँलाई अघि नै मैले भने बहिनीले नै गर्नु पर्दैन, अरू जोसुकैले पनि सूचना दिएर यो नेपाल सरकारवादी हुने मुद्दा।
त्यसमा पनि अन्डर एज भनेको छ हैन। हाम्रो कानुनले तपाईँको 18 वर्ष पुगिसकेपछि मात्रै बालिग मान्छ हैन, त्योभन्दा तललाई माइनरै मान्छ हैन। हाम्रो माइनरलाई चाहिँ मन्जुरी लिएर फिजिकल रिलेसन राख्दाखेरि नि त्यसलाई चाहिँ हाम्रो लले चाहिँ क्राइम माने हुन्छ। क्राइम त भइ नै हाल्यो, अब त्यही अनुसारले अहिले इन्भेस्टिगेसन भइरहेछ। ओके, अब यो प्रमाणका कुराहरूमा अलिकति मैले जान्न चाहेँ। तपाईँले भन्नुभयो दुईतिर त्यसरी दर्ता हुने, यो चाहिँ एउटा अचम्मकै कुरा हो। अब यो प्रमाण हाम्रो कानुनले के भन्छ भने एउटै विषयमा दुईटा मुद्दा एउटै व्यक्तिलाई एउटै विषयमा दुई पटक मुद्दा चलाइने छैन अथवा दुईटा अदालतमा मुद्दा चलाइने छैन भन्ने कानुनी व्यवस्था छ, उल्लेख नै छ। अब मैले अलिकति यो प्रमाणका कुराहरूमा गएँ। ओके, जुन त्यो एउटा अडियोहरू आएको छ नि, हजुर, जस्तो ती बहिनीका कुराहरू पनि अडियोबाटै हामीले त थाहा पायौँ र पलजीले पनि त्यहाँ ममाथि ग्रान्ड डिजाइन भएको छ भनेर उहाँले पनि त्यही अडियो चाहिँ सार्वजनिक गर्नुभएको छ। यो प्रमाणको लागि अडियोले कति काम गर्छ? अडियोलाई अब हाम्रो लले त्यस्तो धेरै प्रमाणको रूपमा त मान्दैन, तर कतिवटा केसमा रेफरेन्स चाहिँ लिने गरेको छ हैन। अब किनभने तपाईँको अब भोइस त सन्तोष पन्तले कतिवटा भोइस गरे हुन्छ हैन। तपाईँको हाम्रो कमेडी एक्टरहरूले बुस्टदेखि लिएर अमिताभ बच्चनदेखि लिएर सबै त्यो विधि विज्ञान प्रयोगशालामा टेस्ट गर्न सकिन्छ। त्यो चाहिँ अब कुन चाहिँ मोबाइल प्रयोग भएको छ, किनभने अहिले त हामीसँग टेक्नोलोजी त आएको छ नि त, साइबर टेक्नोलोजी त हामीसँग अगाडि छ। कुन मोबाइल प्रयोग भएको छ, त्यो कुन सिम प्रयोग भएको छ, कुन डोमेन प्रयोग भएको छ, त्यहाँबाट चाहिँ इन्भेस्टिगेसन तथ्यहरू आउन सक्छ। भनेको अडियो नै सबै बलियो प्रमाण चाहिँ अडियो नै सबै होइन, तर जुन साइबर सेक्युरिटीले जुन व्यवस्था गरेको छ नि, साइबर लले जुन व्यवस्था गरेको छ नि, त्यो कुरालाई चाहिँ त्यहाँबाट जस्टिफाई भयो भने त्यसलाई फेरि प्रमाण मानिन्छ। अब बुढाथोकीजी अहिले तमाम धेरैभन्दा धेरै हामी चाहे सामाजिक सञ्जाल हेरौँ या कुनै समाचारका तल प्रतिक्रिया हेरौँ या यत्तिकै पनि सुन्दाखेरि पनि सबैले के भनिरहेछन् भने यसमा सत्य तथ्य बाहिर आउनुपर्छ। कसरी आउनुपर्छ भन्दा ती गायिका बहिनी र पल्सा त छँदैछन्, त्योसँग जोडिएका जुन पात्रहरू आए नि है, ती पात्रहरूलाई पनि अब अनुसन्धानमा तान्नुपर्छ, सत्य तथ्य आउनुपर्छ भन्दैछन्। ती पात्रहरूलाई तान्न मिल्छ अनुसन्धान? अब यसमा चाहिँ के छ भने तपाईँको मुलुकी फौजदारी संहिताको म तपाईँलाई यो देखाइ नै दिउँ। त्यो भएन अझ मान्छे हामीले चाहिँ कानुन चाहिँ पढिदिनु नै राम्रो हुन्छ। तपाईँको यो सार्वजनिक न्यायिक विरुद्ध चाहिँ व्यवस्था गरेको छ 89 चाहिँ के भन्छ भने झुठा प्रमाण बनाउन नहुने, कुनै पनि मुद्दा मामिलालाई झुठा प्रमाण बनाउनु हुँदैन। यस संहितामा अन्यथा व्यवस्था भएकोमा बाहेक कसैले न्यायिक वा अन्य कानुनी कारबाहीमा प्रमाणको रूपमा प्रयोग गराउने नियतले कुनै झुठा प्रमाण बनाउने वा झुठा परिस्थिति सिर्जना गर्न लगाउने कुनै झुठा लिखत वा विद्युतीय अभिलेख चाहिँ विद्युतीय अभिलेख बनाउन वा कुनै लिखत वा विद्युतीय अभिलेखमा झुठा कुरा जनाउन हुँदैन। यस्तो गर्ने मान्छेलाई 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना, 5 वर्षसम्म कैद र 50,000सम्म जरिवाना। अब यति मात्रै होइन, तपाईँको यो कतिमा उल्लेख थियो? यो तपाईँको मुलुकी फौजदारी संहिता 2074 को परिच्छेद 4 को 89 मा व्यवस्था छ। 89 मा अहिले तपाईँले यो कुरा भन्नुभयो। अब यहाँ 98 पढ्छु म तपाईँलाई। 98 मा के लेखेको छ? झुठा उजुरी पनि दिन पाइएन। झुठा उजुरी दिन पाइएन। कसैले कसैलाई क्षति पुर्याउने हैरानी पार्ने नियतले कुनै न्यायिक कारबाही गर्ने अधिकारी समक्ष झुठा कुरा गर्दा दाबी लिई अभियोग लगाई कुनै व्यक्तिका विरुद्धमा उजुरी वा सूचना दिनु हुँदैन हैन। त्यस्तो गर्यो भने चाहिँ सूचना दिनु हुँदैन। उपदफा 1(2) मा उपदफा 1 बमोजिम कसुर गर्ने गराउने व्यक्तिलाई जुन कसुरको झुठो अभियोग लगाइएको छ त्यसको कसुरमा हुन सक्ने सजायको उपल्लो हद भनेको 5 वर्षसम्म कैद छ भने त्यसलाई आधीसम्म चाहिँ उसलाई पनि हुने भयो। यो झुठा उजुरी दिए बापत भन्ने कुरा कानुनले स्पष्ट व्यवस्था छ। यो मैले तपाईँलाई किन मैले कानुन नै पढेर सुनाउनु पर्यो भने यहाँ यो कुरामा अलिकति कम्प्लिकेटेड भएको छ। दुई पक्षबाट नै मैले त्यो देखिरहेको छु कि अब पलजीले जुन गायिका बहिनीलाई चाहिँ मलाई चाहिँ यसरी एलिगेसन लगायो भनेर उहाँले आफ्नो अडियोहरू सार्वजनिक गर्नुभएको छ। बहिनीको पार्टबाट को पात्रहरूले फेरि सिकाइराखेको छ भने मैले सुनेको छैन है, मैले मिडियामा पत्रिकामा पढेर मात्रै थाहा पाएको होइन। यो हो भने केही खिचडी त्यहाँ पाक्या छ कि होइन, केही कसैले चाहिँ त्यहाँ यहाँ चाहिँ केही आर्थिक लेनदेन हुन सक्छ कि केही चाहिँ मान्छेलाई डाउन गर्नको लागि मान्छेको क्रेजलाई कलाकारको त तपाईँको सबथोक जिन्दगी इन्डस्ट्री भनेको चाहिँ आफै हो नि त होइन। जस्तै हामी नारायण गोपाल भन्छौँ,
नारायण गोपाल आफैमा एउटा ठुलो बिग इन्डस्ट्री हो होइन। उहाँको चाहिँ लाइफको तपाईँको अमिताभ बच्चन भनौँ, राय समाल भनौँ होइन, उहाँहरूले कमाउने भनेकै अडियन्सहरू हो कि होइन। अब यत्रो ठुलो एलिगेसन लगाएपछि दुईजनाकै सक्यो नि त, क्यारियर त सकिन्छ नि त। त्यो हो भनेपछि त्यो हुन त त्यो अब अडियोलाई आधार मान्ने हो भने त त्यहाँ धेरै कुराहरू नै छन् होइन। अब यो चाहिँ लिएर अब त्यही ग्रुपका एकजनाले त मिडियामा मार्नेसम्मको प्लान थियो भनेर त्यो हदसम्म पनि उनले त बोलेका छन् मिडियामा, त्यही ग्रुपका। ओके, त्यो सुन्दा त आश्चर्यचकित हुन्छ, जुन तपाईँ हाम्रो सोचभन्दा त आउट अफ इमेजिन नै छ। तर मैले यहाँ के थप्न चाहेँ भने नेपाल सरकारले यो मुद्दालाई सिरियसली इन्भेस्टिगेसन गर्नुपर्छ। एलिगेसन लाकै भरमा मान्छेलाई दोषी करार गर्न पाइँदैन। यसलाई उहाँहरूको पहिलादेखिको नै जुन डाटा छ नि, साइबरले सबै डाटा लिएर यिनीहरू दुईजनाको के हो त रिलेसन, अनि त्यो अरू जो जोडिएर आएको सहअभियुक्तहरू जो आउनुभएको छ उहाँहरूको पनि यो कनेक्सन चाहिँ यो साइबर सेक्युरिटीबाट चाहिँ यो गर्नुपर्छ भन्छु कि म होइन। कि वास्तविक तथ्यसम्म पुग्नु पऱ्यो। हाम्रो क्रिमिनल लले के भन्छ भने तपाईँको यो ग्लोबली हो, हाम्रो मात्रै होइन होइन, 100 जना अपराधीहरू छुट्योस् तर 1 जना निरपराधी मान्छे चाहिँ सजाय पाउनु हुन्न भन्ने हो कि त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो त्यो चाहिँ क्रिमिनल लको डक्ट्रिन नै हो। अब यहाँनिर त धेरै खालका कुराहरू चाहिँ त्यहाँ सुन्दाखेरि चाहिँ आउँछन् होइन, देखिएका छन्। तपाईँले भन्नुभयो त्यो ढङ्गबाट चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ, साइबर सेक्युरिटीको कुराहरू पनि गर्नुभयो तपाईँले। यहाँलाई के लाग्छ त अब अहिले जुन खालको घटनाक्रमहरू देखिएको छ यसमा चाहिँ अब अनुसन्धान हुँदाखेरि म फेरि पनि यही दोहोऱ्याएँ, ती जोडिएका पात्रलाई प्रहरीले अनुसन्धानमा ल्याउँछ कि ल्याउँदैन? ल्याउन सक्छ नि, त्यो सम्भावना छ। तपाईँको कुरा उठिसकेपछि त भोलि तपाईँको उहाँहरूको मोबाइल उहाँहरूको डिभाइसहरू चेक गर्दाखेरि त्यो देखियो भने त नेपाल सरकारले लिएर आउन सक्छ नि, ल्याउन सक्छ त, त्यो त ल्याउनु पर्यो नि, त्यो सम्भावना छ। नत्र तपाईँको एलिगेसन लागै भरमा त मान्छेलाई कहाँ सक्न पाइयो र होइन। बहिनीलाई उसले पल्साले अपराध गरेको हो भने उसले सजाय पाउनै पर्छ होइन। कानुनको इग्नोरेन्स हुँदैन। हेर्नुहोस् होइन, मलाई चाहिँ यो थाहा थिएन, यो माइनरको कुरा मैले त उलेर गरेको भने त्यो पाइँदैन। हेर्नुहोस्, यदि उसले गल्ती गरेको भने सजाय हुनैपर्छ। तपाईँको कत्र मेगा स्टारहरूलाई तपाईँको एउटा हरिण मारेको भरमा कति जेल बस्यो सलमान खान भन्नु न, मेगा स्टार। कानुन भनेको सबैलाई बराबरी हो र यदि बहिनीले पनि गलत एलिगेसन लगाएको हो भने फेरि उसले चाहिँ के अरे उसलाई एलिगेसन लाउने मान्छेलाई पनि सजाय हुनुपर्छ। हेर्नुहोस् अब त्यहाँ त यस्तो पनि कुरा आइरहेछ नि त, विवाहको कुरा भएको थियो, पलले चाहिँ विवाह गर्न ओके गरेको भए यो बलात्कार करणीको कुरा आउँदैन थियो। त त्यसमा चाहिँ कसरी फेरि त्यो सहमतिमा चाहिँ कसरी मान्ने, यो त मिल्दाखेरि चमत्कार नमिल्दाखेरि बलात्कार भन्नेसम्म अहिले कमेन्टहरू आइरहेछन् नि त। त्यस्तो हुन्छ त? त्यस्तो बलात्कार अथवा कसरी लिने? अब कस्तो छ भने हाम्रो सोसाइटी चाहिँ अब पहिलो त बिहाको कुरा गर्नुभयो तपाईँले होइन, 20 वर्षभन्दा तल बिहा गर्नु नै त्यो क्राइम हो। हेर्नुहोस्, किनभने हाम्रो कानुनले केटा केटी दुईजनै 20 वर्ष भएको हुनुपर्छ, त्योभन्दा तल कसैले बिहा गरिदिन्छ भने त्यसलाई त्यो भोइड म्यारेज भयो, त्यो भोइड हुन्छ होइन। अब हाम्रो सोसाइटी चाहिँ अहिले कसरी अगाडि बढिराखेको छ भने तपाईँको लिभिङ टुगेदर। हेर्नुहोस् अहिले अर्बन सिटीमा यति धेरै लिभिङ टुगेदर बसेको छ, 2 वर्ष 3 वर्ष मान्छेहरू सँगै बसिरहेको हुन्छन्, त्यस पछाडि मन मिल्दैन, मन नमिलिसकेपछि के छ त मलाई रेप गर्यो यसले भनेर हाल्दै पुग्यो। हेर्नुहोस् फेरि 1 वर्ष छ यसको त हदम्याद पनि, 1 वर्षसम्म तपाईँको मलाई रेप भयो भनेर कसैले उजुरी गर्यो भने मान्छे जस्टिफाई हुनु नहुनु आफ्नो ठाउँमा छ। तर तपाईँको समातेको भोलिपल्ट प्रेस कन्फरेन्स गरिदिने मान्छेलाई तपाईँहरू जस्तै टेलिभिजनमा लगेर देखाइदिने, अनि उसको त सोसियली त सबै सक्यो नि त। भोलि कोर्टबाट उसले क्लिन चिट पाउँदाखेरि ऊ सकिसकेको हुन्छ, ऊ त सकिसकेको हुन्छ भन्नु त। अनि त्यो त मान्छेलाई त्यो त ठुलो दशा भएन भन्नु न। एकजना महिलालाई बचाउँदै अरू धेरै महिलाहरू पनि त त्यो पुरुषसँग जोडिया हुन्छन् नि भन्नु न। यो खालको यसरी अगाडि बढ्दै जाने हो भने त सोसाइटीले भोलि यो हाम्रो समाजले धेरै दुःख पाउँछ। हेर्नुहोस् यो महिलालाई नै हानि छ होइन। यसरी केही फाइदाको लागि मान्छेले त अब एलिगेसन लगाइदिए पुगेको छ। हेर्नुहोस् अब जस्तै तपाईँको के छ भने म यहीँ जोडिहालौँ, अब कुरा आइहाल्यो, जस्तै महिलाले बिहा गरे अरू सेकेन्ड बिहा गरेपछि उसको अटोमेटिकली डिभोर्स भयो, उसले अंश लिएर पनि गर्न पाउँछ, नलिएर पनि गर्न पाउँछ।
होइन। अब आज अंश लियो तपाईँको भोलि चाहिँ तपाईँको आज अंश लिएर डिभोर्स गरे एकजनासँग अनि फेरि त्यस्तो हामीले धेरैवटा 3, 4, 5वटासम्म देखेका छौँ कि त्यस्तो केस पनि तपाईँहरूले भोग्नु त्यस्तो केस पनि हाम्रोमा आइरहेछ है। भनेपछि मैले सोसाइटीलाई यस्तो खालको सिनहरूले कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा मात्रै मैले तपाईँलाई बताउन खोजेको। अब बुढाथोकीजी जस्तो भनौँ न महिलाले चाहिँ कुनै प्रमाण चाहिँ त्यहाँ दिनु परेन अहिलेको अवस्थामा। अब जाहेरी दिँदाखेरि मुखले बोल्यो भने जे बोल्यो भयो। अब हाम्रो चाहिँ हामी चाहिँ कस्तो छ भने हामी चाहिँ हिन्दू फिलोसफीबाट अलिकता गाइडेड हाम्रो ल छ हेर्नुहोस् होइन। एउटा महिला आफैले आफ्नो सतीत्वमाथि चाहिँ खेलवाड गर्न सक्दैन। यसले चाहिँ यो मलाई यतिकै भन्यो होला भन्ने चाहिँ त्यो कानुन त्यो हाम्रो कोर्टले त्यसरी एजम्सन त्यसरी गर्छ। हामीसँग नजिरहरू पनि छ त्यो खालको। अब त्यो टिकटकहरू कतिको हेर्नुहुन्छ तपाईँ? खासै त्यस्तो तपाईँ हेर्नुहुन्न? म हेर्दिनँ एकचोटि हेर्नु त्यो भ्याउँदा पनि व्यस्तता पनि हुन्छ म कहिले हेर्छु। यसो हेर्दाखेरि अब त्यो डाटा त त्यो टिकटकसँग पनि छैन होला। अब कतिखेर अधिकांश धेरै जसो पुरुष पनि छन् त्यहाँ तर अधिकांश महिलाहरू को अन्डर एज को उमेर पुगेको त्यो ग्यारेन्टी छैन। विभिन्न किसिमका शब्द नै छाडा खालका शब्द अङ्ग प्रदर्शन बडा चाहिँ त्यो भिडियोहरू आइरहेको हुन्छ। न त्यहाँ अभिभावकको ध्यान गए जस्तो लाग्छ न हाम्रो यो कानुनको चाहिँ ध्यान गए जस्तो लाग्छ। यो खालको खुल्ला अवस्था एकातिर छ, अर्कोतिर तपाईँले भने जस्तै सतीत्वका कुराहरू चाहिँ जोडिएर आउँछन्। अब यो त कानुन एकातिर दौडिरहेछ, सोच र समाज एकातिर दौडिरहेछ अनि यसले त दुर्घटना बाहेक के निम्ति? त्यही त तपाईँको कानुन भनेको तपाईँको जहिले पनि चलायमान हुनुपर्छ भन्छ क्या होइन। अब जस्तै कुनै टाइममा सती प्रथा पनि लिगल थियो नि त, लिगलै थियो होइन। तर आजको डेटमा कल्पना गर्न सकिन्छ हामीले अहिलेको जेनेरेसनलाई त्यो भन्यो भने गफाडी भन्दैनन् भन्नु न। त्यस्तो पनि हुँदो रहेछ। यस त्यस्तो पनि हुँदो रहेछ। एकादेशको कथा सुनाउने भन्छन् नि, तपाईँ हाम्रै बच्चालाई भने यस्तो थियो भने ड्याड गफाडी भन्छन् भन्दैनन् भन्नु न। अब सोसाइटी अहिले जसरी गइरहेछ अहिले भर्खर पार्लियामेन्टमा पनि कुरा उठिरहेछ लिभिङ टुगेदर सम्बन्धी कानुन बनाउनु पर्यो भनेर होइन। सोसाइटी सँगसँगै कानुन भनेको जहिले पनि डाइनामिक हुनु पऱ्यो कि सोसाइटीको विल के छ त? कानुन अर्काले ल्याएर ठ्याप्प राखिदिने होइन कि सोसाइटीको विल के छ त्यो अनुसार चाहिँ कानुन चेन्ज हुँदै जानुपर्छ कि नत्र तपाईँ कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ भन्नुहोस् न। अस्ति मैले एउटा केस हेरेको थिएँ तपाईँको त्यो 12जना बच्चाहरूलाई के अरे 3जना माइनरहरू थिए। उनीहरूले के काम गरे भने तपाईँको बाहिर विदेशमा एउटा क्यासिनो छ हेर्नुहोस् है। मैले कानुनको कुरा आउँदाखेरि लिङ्केज गर्न मात्रै खोजेको। अनि विदेशी क्लाइन्ट छन्, अमेरिकन क्लाइन्ट छन् अनि त्यो कम्पनीले एउटा तीको कम्पनीलाई आउटसोर्सिङ गरेको छ अनलाइनबाट। अब त्यस्तो कामहरू चाहिँ तपाईँको थर्ड वर्ल्ड कन्ट्रीतिर चाहिँ सस्तो मेन पावर भएको कारणले गर्दाखेरि थर्ड वर्ल्ड कन्ट्री लाइक नेपाल, इन्डिया होइन, बङ्गलादेश जहाँ सस्तो ज्यालादारी छ नि त्यो काम चाहिँ एउटा कम्पनीले नेपालमा लिएर आयो। अब यहाँ के थियो त पैसा उताबाट आयो, त्यो मान्छेहरूले चाहिँ त्यहाँ डाटामा काम गरे, डाटा इन्ट्री गर्ने काम गरे। तर प्रहरीले समातेर लिएर आएर तपाईँको जुवामा मुद्दा चलाएर 18-20 दिन त मान्छेहरू बसे भन्नु। त्यहाँ माइनर पनि थियो। भनेपछि मैले यो जोड्न खोजेँ कहाँ भने त्यो मुद्दा आउनु हुँदैन थियो सबभन्दा पहिला होइन। मुद्दा आएर विचाराधीन छ, यत्रो मिडियामा आयो भनेपछि सोसाइटीले एउटा तपाईँको एउटा नागरिकले एउटा पढे लेखेको केटाकेटीले काम गरेर खान खोजेको छ भनेपछि त्यसलाई स्टेटले अब आइटीको दुनियाँ अब ग्लोबल भिलेजको कुरा गर्ने हामी भन्नु न। यो चाहिँ आइटीमा गइसक्यो, अब यसलाई चाहिँ कानुन बनाउनुपर्छ भन्ने हो कि सोसाइटीको विल अनुसार कानुन बन्नुपर्छ भन्ने मेरो कुरा हो। ओके, अब यसमा के छ त? अब यो थपिँदै पनि जाने खालको देखियो होइन। र अर्को के भनिएको छ भने गायिका बहिनीले नवलपरासीमा गएर फेरि जाहेरी दिनुको पछाडि चाहिँ आफ्नो मुद्दालाई बलियो बनाउने उद्देश्य पनि भनेको छ त्यो जुन न्युज आएको छ। अब के छ त यसका सजायहरू के हुन्छन्? अब यसरी थपिँदै जाँदा सजायहरू बढ्छन् कि के हुन्छन् कि के हुन्छ? अब भन्नुहोस् त, सजाय यदि भोलि दोषी ठहर भएको अवस्थामा अब के हुन्छ त्यो त थाहा छैन। के सजायको व्यवस्था? सजाय चाहिँ तपाईँको अब त्यो बहिनीको उमेर मेरो आफ्नो मैले सुनेअनुसार 17 वर्ष 16देखि तपाईँको 18 वर्षसम्मको लागि चाहिँ सहमति लिएर पनि सहवास गरियो भने होइन तपाईँको 7 देखि 10 वर्षसम्म कैद। एकचोटि म यसलाई ठ्याक्कै हेरेरै भनिदिन्छु है।
यो 219ले मुलुकी फौजदारी संहिताको 219ले व्यवस्था गरेको छ। जबरजस्ती करनी गर्ने नहुने भन्ने व्यवस्था गरेको छ। 219 16 वर्षदेखि 18 वर्षसम्मको भए 16 वर्ष वा सोभन्दा माथि 18 वर्ष 10 देखि 12 वर्षसम्म कैद र तपाईँको 4 लाखसम्म जरिवाना छ। 219ले के भन्दैछ भने 10 देखि 12 वर्षसम्म कैद र 4 लाखसम्म जरिवाना 219 को तपाईँको घले भनेको यो चाहिँ जुन आरोप लगाइएको छ त्यो पुष्टि भएको खण्डमा। अब यो जिल्ला प्रहरी कार्यालय तनहुँले पल शाहलाई कति दिनसम्म चाहिँ 25 दिनसम्म राख्न सक्छ? 25 दिनसम्म उहाँले हिरासतमा राख्यो। नेपाल सरकारले हिरासतमा राखेर इन्भेस्टिगेसन गर्न सक्छ। त्यस पछाडि अनि अदालत लिएर जानु पर्यो चार्ज लगाएर अदालतबाट। अनि त्यस पछाडि तपाईँको के हुन्छ, प्रहरीले इन्भेस्टिगेसन गरेर सरकारी वकिलकोमा लाने भयो। सबै प्रमाणहरू जम्मा गरेर सरकारी वकिलले तपाईँको चार्जसिट बनाउँछ। अनि त्यो चाहिँ तपाईँको अदालतमा जान्छ। अदालतमा गएपछि उहाँको थुन्सीको बहस हुन्छ। 3टा प्रक्रिया हुन्छ हेर्नुहोस्। एउटा साधारण तारिकमा छुट्ने, कुनै पनि प्रमाण मिसिलमा चाहिँ कुनै प्रमाणहरू देखिएन भने पुष्टि हुने, अनि अर्को चाहिँ केही देखियो भने अर्को बेल माग्ने भन्ने हुन्छ। अनि त्यस पछाडि अर्को अब यो चाहिँ क्राइम पुष्टि हुने, धेरै ठुलो प्रमाण छ भने यसलाई थुनेरै 3 वर्षभन्दा माथि चाहिँ थुनेर नै कारबाही गर्नुपर्छ भनेर पूर्वपक्ष हान्ने व्यवस्था छ। पूर्वपक्षको लागि जेल चलान हुने एउटा भयो, 3 वर्षभन्दा माथि निस्कन सक्ने भयो। अर्को साधारण तारिकमा, एउटा चाहिँ साधारण तारिकमा पनि निस्कन सक्ने हो। यो 3वटा अप्सन छ। त्यो त अब भोलि सम्माननीय अदालतले के गर्छ त्यो अदालतले कसरी हेर्छ। प्रहरीले के त्यहाँ अनुसन्धान गरिरहेछन्, त्यो 3 नियत हुने भयो। तपाईँले किशोर खतिवडा र लक्ष्मी गदालको पनि केस हेर्नु भएको थियो? हजुर, उहाँहरूको पनि मुद्दा अहिले अदालतकोमा विचाराधीन अवस्थामा छ। अब के हुन्छ भनेर भन्दाखेरि अब हुने यति नै हो। यो नयाँ अर्को ठाउँमा दर्ता हुने पनि त्यो त्यहाँ उहाँले लिएर जानु हो भने त्यो उहीँ पठाइदिन्छ। तनहुँमै तपाईँको जाहेरी दरखास्त यो विषयमा तपाईँले दिइसक्नु भएको छ, तपाईँ त्यहीँ जानुहोस् भने पठाउने। तनहुँमै पठाइ भनेपछि अब 25 दिनको कुरा आइ नै हाल्यो। त्यसपछि अब पूर्वपक्षलाई थुनामा जान्छन् या साधारण तारिक हुन्छ या चाहिँ धरौटीमा, त्यो कोर्टको कुरा भयो। भनेको अबको हुने बाटो यस्तै यही हो। हुन्छ सुभाषजी, तपाईँले हाम्रो स्टुडियोमा आइदिनु भयो र पल शाह, नायक कलाकार पल शाह र ती गायिका बहिनीको विषय प्रसङ्गमा अब के हुन्छ भनेर धेरै लागिरहेको छ हाम्रा दर्शकलाई। कानुनी पाटोहरूको बारेमा तपाईँले जानकारी गराउनु भयो। यो मुलुकी अपराध संहिता 2074 का त्यहाँभित्र उल्लेख गरिएका प्रावधानहरू पनि यहाँले जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र मलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो। हेडलाइन नेपाल तथा सञ्जीवजीलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।